गृह सरकार मातहत रहेको भद्रपुर स्थित ग्रामीण विकास प्रशिक्षण केन्द्र कलवलगुरी प्रदेश नम्बर एक सरकारको स्वामित्वमा आएसँगै यसको नामकरण प्रदेश प्रशिक्षण केन्द्र राखिएको हो। यो सँगै प्रशिक्षण केन्द्रको नाम आजका दिनसम्म आइपुग्दा छैठौं पटक परिवर्तन भएको छ। संघीय सरकार मातहत रहेको यस ग्रामीण विकास प्रशिक्षण केन्द्रलाई 2076 साल फागुन 5 गते बसेको मन्त्री परिषद बैठकले प्रदेश नम्बर एक सरकारलाई दिने निर्णय गरेको थियो। सरकारले प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम अनुसार यसलाई मुख्य प्राथमिकतामा राखेको हो। सरकारले यस प्रशिक्षण केन्द्रलाई 2077 साल असोज 9 गते प्रदेश नम्बर एक सरकारलाई हस्तान्तरण गरेको थियो। त्यसपछि प्रदेश सरकारले आफ्नो स्वायत्त शासन ऐन 2076 को दफा 10 बमोजिम कार्तिक 18 गते राजपत्रमा प्रकाशन गरी यसलाई प्रदेश प्रशिक्षण केन्द्रको नाम दिएको प्रदेश प्रशिक्षण निर्देशक गणेश तिमसिनाले जानकारी दिनुभयो। संघीय सरकारबाट सञ्चालन भइरहेको संघीय सरकारको मातहत रहेको यो प्रशिक्षण केन्द्र प्रदेश सरकारले 2076 सालको फागुन महिनामा प्रदेश सरकारलाई दिने गरेर मन्त्री परिषदबाट निर्णय भयो। 2077 सालको असोजमा आएर यो प्रदेश सरकारलाई हस्तान्तरण भएर आयो र कार्तिक महिनामा प्रदेश सरकारले यो सञ्चालन गर्ने नियमावली बनाएर अहिले यो प्रदेश सरकारको प्रशिक्षण केन्द्रको रूपमा अहिले सञ्चालित भइरहेछ। प्रदेश सरकारको स्वामित्वमा आएपछि यो संस्थाले प्रदेश सरकार मातहतका जनशक्तिहरूलाई प्रशिक्षण गर्ने प्रदेशभरिका जनप्रतिनिधिहरूलाई प्रशासनिक विकास निर्माण लगायतका विषयहरूमा अभिमुखीकरण गर्ने र प्रदेश सरकार मात्र नभएर स्थानीय तह र आवश्यकता अनुसार संघीय सरकारका यस प्रदेशमा कार्यरत जनशक्तिलाई समेत अभिमुखीकरण तालिम लगायतका कामहरू गर्ने कार्यहरू अगाडि बढाउनेछ। ग्रामीण प्रशिक्षण केन्द्रको इतिहास रोचक छ। विक्रम सम्बत 2019 ग्रामीण विकास सम्बन्धी ज्ञान र सिप प्रदान गर्ने उद्देश्यले तत्कालीन बडा हाकिम श्री रामनारायण श्रेष्ठ र निजी क्षेत्रको प्रयासबाट बहुमुखी प्रशिक्षण केन्द्रको नामले स्थापना भएको थियो। विक्रम सम्बत 2022 तत्कालीन श्री 5 सरकारले विकास समिति अन्तर्गत यस केन्द्रलाई आफ्नो प्रशिक्षण कार्यक्षेत्रभित्र ल्याउने नीति अघि सार्यो। यसको नाम परिवर्तन गरी पञ्चायत अग्रणी प्रशिक्षण केन्द्र भनेर नामकरण गरियो। विक्रम सम्बत 2031 फेरि यस केन्द्रको नाम परिवर्तन भएर पञ्चायत विकास प्रशिक्षण केन्द्र रहन गयो। पञ्चायत शासनको अन्त्य भई देशमा प्रजातन्त्रको पुनर्बहाली भए पश्चात 2047 सालपछि यसको नाम स्थानीय विकास प्रशिक्षण केन्द्र रहन गयो। विक्रम सम्बत 2050 असोज महिनादेखि स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानले यस केन्द्रलाई सञ्चालन गर्ने नीति ल्यायो। प्रतिष्ठान अन्तर्गत रहने भएपछि यसलाई ग्रामीण विकास प्रशिक्षण केन्द्र कलवलगुरीको नामले सञ्चालन हुन थालेको इतिहास रहेको प्रदेश प्रशिक्षण केन्द्र भद्रपुरका निर्देशक कृष्ण प्रसाद भट्टराईले बताउनुभयो। अबका दिन यस प्रदेशका 14 जिल्लाका 137 स्थानीय तहका जनप्रतिनिधि प्रदेशका जनप्रतिनिधि र कर्मचारीलाई क्षमता अभिवृद्धि सम्बन्धी तालिमका लागि प्रदेश तथा स्थानीय स्वायत्त शासन कार्यक्रम कार्यान्वयनमा आइसकेको उहाँको भनाइ छ। विकास क्षेत्रहरूमा 5 विकास क्षेत्रहरूमा प्रशिक्षण केन्द्रहरू स्थापना भएका थिए। त्यसअनुसार यस पूर्वाञ्चल विकास क्षेत्रमा ग्रामीण विकास प्रशिक्षण केन्द्रको रूपमा यसको स्थापना भएको थियो स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान ऐन अन्तर्गत। र अहिले यसको पछिल्लो विकास क्रममा यो प्रदेश प्रशिक्षण केन्द्रको रूपमा यसको स्थापना भएको छ। साबिकको स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान अन्तर्गतको ग्रामीण विकास प्रशिक्षण केन्द्रको भवन तथा प्रशिक्षण सञ्चालनका लागि निर्माण भएका संरचना तथा प्रदेश सरकारलाई उपभोगका लागि 2076 साल फागुन 5 गते हस्तान्तरण भएपछि प्रदेश सरकारले यो नियमावली पारित गरी प्रदेश सरकार प्रदेश स्तरका आयोग मुख्य न्यायाधिवक्ताको कार्यालय प्राधिकरण प्रदेश सरकारका मन्त्रालय तथा मातहतमा रहेका निर्देशनालय डिभिजन कार्यालय सब डिभिजन कार्यालय केन्द्र इकाइका कर्मचारी प्रदेशभित्रका जिल्ला समन्वय समितिका पदाधिकारी तथा कर्मचारीको क्षमता अभिवृद्धि तथा संस्थाको क्षमता वृद्धिका लागि यो प्रशिक्षण केन्द्रले आगामी दिनमा भूमिका खेल्नेछ। जिल्लाकै सदरमुकाममा रहेको प्रदेश प्रशिक्षण केन्द्रको प्रदेश नम्बर एकका मुख्यमन्त्री शेरधन राईले सोमबार विधिवत रूपमा उद्घाटन गर्नुभयो। कार्यक्रममा बोल्दै मुख्यमन्त्री राईले देश संघीयतामा गएपछि प्रदेश सरकारको यो ठूलो उपलब्धि भएको बताउनुभयो। क्षमताको विकास गर्ने
यो महत्वपूर्ण केन्द्र यो नियमित रूप में व्यवस्थित रूप में र असाध्यै गुणस्तरीय रूप में सञ्चालन हुनेछ मैले त्यो विश्वास लिएको छु। त्यस प्रकार यहाँ को पूर्वाधारहरुको उपयोग हुनेछ सञ्चालन हुनेछ र तुलनात्मक रूप में एउटा नमूनामूलक ढंगबाट यो प्रशिक्षण केन्द्र हामीले सञ्चालन गर्नुपर्छ। प्रदेश सरकारले त्यसमा पुरै ध्यान दिनेछ म त विश्वास पनि दिलाउन चाहन्छु। साबिक चन्द्रगढी गाविस एक हाल भद्रपुर १० कलवलगुरी स्थित प्रदेश प्रशिक्षण केन्द्र में 94 बिघा जमीन रहेको छ, जसमध्ये 45 बिघा क्षेत्रफल में यो केन्द्र फैलिएको छ, बाकी खेती योग्य जमीन रहेको छ। एबीसी रिपोर्टर पार्थ मण्डल झापा।